नमस्कार, म रोजी स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। आज म रुगा, खोकी, सर्दी लाग्दा घरैमा बनाएर पिउन सकिने काढाको रेसिपी लिएर आएको छु। आशा छ आजको मेरो यो रेसिपी यहाँहरूलाई उपयोगी लाग्छ होला भनेर सुरु गर्दैछु म रेसिपीतर्फ। काढाको लागि चाहिने सामग्रीहरू मैले सबै तयार गरिसके। दालचिनी 10 ग्राम जति, ल्वाङ 6 पिस, हरियो इलाइची 3 पिस। यसको छिल्का चाहिँ मैले अलिअलि खोलेको छु। तेजपत्ता 2 पिस, 25 ग्राम कोरेसो गरेको अदुवा, 25 ग्राम गुड, सानो चमचको आधा चमच कालो नुन, सानो चमचको आधा चमच मेथी दाना, ठुलो चमचको 1 चमच ज्वानो, सानो चमचको आधा चमच बेसार पाउडर, 5-6 पिन्च जति चाहिँ मरिचको पाउडर। यतिलाई चाहिँ मैले रेडी गरिसकेको छु। मैले यहाँ एउटा भाँडामा 700 ml पानी तताइसके। अब यो पानीमा नै म यो अघिको सबै सामानहरू एड गरेर उमाल्ने छु। यो चाहिँ तुलसीको सुक्खा पत्ताको खस्रो खस्रो पाउडर हो। मैले चाहिँ यहाँ सुक्खा पत्ताको पाउडर युज गरेँ। यहाँहरूले चाहिँ यदि फ्रेस पत्ता भएमा 10-15 पत्ता फ्रेस पत्ता नै युज गर्नु पनि सक्नुहुन्छ। अब यो काढा राम्ररी उम्लिनु थालिसक्यो। यसलाई म यो ढकनीले छोपेर 10 मिनेट उमाल्ने छु। चाहिँ 10 मिनेट पुरा भइसक्यो। यो काढा रेडी भइसकेको छ पिउनुको लागि। म ग्यासलाई अफ गर्दैछु। मैले यहाँ चाल्नीले चालेर काढालाई राखिसके। अब यसलाई चाहिँ तातो तातो नै पिउनु पर्छ। रुगा, खोकी, सर्दीमा चाहिँ यसको स्टिम लिँदा पनि धेरै राम्रो हुन्छ। यो काढा दिनमा 3 या 4 पटक चिया कपको 1-1 कप पिउनु पर्छ। सानो सानो बच्चाहरूलाई चाहिँ आधा कप जति दिनुपर्छ अनि 1 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ दिनु हुँदैन। यहाँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गर्नु नभुल्नुहोला। फेरि अर्को नयाँ भिडियो लिएर आउने बाचाको साथ भिडियोलाई यहीँ अन्त्य गर्दैछु।